सूर्योदय साहित्यिक मनको प्रस्तुति मुक्तक पारखीहरूका लागि मुक्तक वाचन कार्यक्रम। मुक्तकिलो आवाजको पर्खाइमा बस्नुभएका सम्पूर्ण मुक्तक प्रेमी मनहरूलाई कार्यक्रम प्रस्तुता म लक्ष्मी कोइरालाको तर्फबाट हार्दिक नमस्कार। आजको बसाइमा पनि मैले 8 जना मुक्तकारज्यूहरूका मुक्तकहरू सुनाउनेछु। अब लागौँ उहाँहरूकै चोटिला र मनै छुने मुक्तकहरूतर्फ। आजको बसाइमा पहिलो मुक्तकार हुनुहुन्छ अरुणा श्रेष्ठ अनुज्यू, भद्रपुर नगरपालिका 3 झापाबाट। मुक्तक 1। यस्तो आगो सल्किन्छ र अस्तित्व खरानी बन्छ, अनि एकादेशको कथा जस्तै जिन्दगानी बन्छ। यस्तो आगो सल्किन्छ र अस्तित्व खरानी बन्छ, अनि एकादेशको कथा जस्तै जिन्दगानी बन्छ। एकाएक त्यो भिड सुन्ने लाग्ने, खुसी टाढा भाग्ने। एकाएक त्यो भिड सुन्ने लाग्ने, खुसी टाढा भाग्ने। जब साइनो सम्बन्ध कर्कलो पात्र पानी बन्छ। मुक्तक 2। हाम्रो सोचाइ भन्दा उच्च स्थान समयले दिनेछ, पक्कै कर्म अनुसारको वरदान समयले दिनेछ। हाम्रो सोचाइ भन्दा उच्च स्थान समयले दिनेछ, पक्कै कर्म अनुसारको वरदान समयले दिनेछ। आशाहरूले विश्वास छाडे पनि धैर्य सम्हालिरहनु। आशाहरूले विश्वास छाडे पनि धैर्य सम्हालिरहनु। एक दिन सुन्दर र मौलिक पहिचान समयले दिनेछ। मुक्तक 3। नेपालीमा रहेसम्म एक अल्झन श्वास सधैँ बाँच्नेछ। हेर्दै जाऊ दुश्मनहरूमा कसरी सन्तास सधैँ बाँच्नेछ। नेपालीमा रहेसम्म एक अल्झन श्वास सधैँ बाँच्नेछ। हेर्दै जाऊ दुश्मनहरूमा कसरी सन्तास सधैँ बाँच्नेछ। चतुर्याइले पेल्न बम बारुदले सिद्ध्याउला सोच्दै नसोच। चतुर्याइले पेल्न बम बारुदले सिद्ध्याउला सोच्दै नसोच। नेपाल भूमि हाम्रा वीरहरूको इतिहास सधैँ बाँच्नेछ। मुक्तक 4। कति कुरा व्यर्थै हुन्छ, कति समेटेर निचोड बनाएको छ। स्वचालित मन मस्तिष्कले अनेकौं मोड बनाएको छ। कति कुरा व्यर्थै हुन्छ, कति समेटेर निचोड बनाएको छ। स्वचालित मन मस्तिष्कले अनेकौं मोड बनाएको छ। पक्कै खोज र अभ्यासको परिणाम हो यो कला पनि। पक्कै खोज र अभ्यासको परिणाम हो यो कला पनि, जसले सामान्य आकृतिको सौन्दर्य बेजोड बनाएको छ। राख्दैछु म विनोद विवश घिमिरेज्यू हुनुहुन्छ इटहरी सुनसरीबाट। मुक्तक 1। छोरो गतिलो नहुँदा माता पिता रुनुभयो, खेतबारी बाँझो सम्झी पुरपुरो छुनुभयो। छोरो गतिलो नहुँदा माता पिता रुनुभयो, खेतबारी बाँझो सम्झी पुरपुरो छुनुभयो। जोस जाँगर मनमा आउने गर्छन् होला नि। जोस जाँगर मनमा आउने गर्छन् होला नि। विगत सम्झी सम्झी आँसुले मुख धुनुभयो। मुक्तक 2। घोचेर पेचेर भन्न भगवान खोइ के खानुपर्छ, सिपालु हुन्छन् तिनी सिक्न कहाँ जानुपर्छ। घोचेर पेचेर भन्न भगवान खोइ के खानुपर्छ, सिपालु हुन्छन् तिनी सिक्न कहाँ जानुपर्छ। सबका सृष्टि एक हुन् भन्छन् बराबरी खोज्न। सबका सृष्टि एक हुन् भन्छन् बराबरी खोज्न। भगवान यो निधार मैले ढोग्न कहाँ लानुपर्छ। मुक्तक 3। आफ्नै मनोमानीले गर्दा तिमीलाई मैले भुलेको हो, औँसीको रातमा झिलमिल तारा बनेर डुलेको हो। आफ्नै मनोमानीले गर्दा तिमीलाई मैले भुलेको हो, औँसीको रातमा झिलमिल तारा बनेर डुलेको हो। चोटहरूको प्रहारले आँसु खसाली रुनु सकिएन प्रिय। चोटहरूको प्रहारले आँसु खसाली रुनु सकिएन प्रिय। पानीको बाफ बनेर म निलो गगनमाथि खुलेको हो। मुक्तक 4। दिएको त अमृत थियो, विष सम्झियो त म के गरौँ। ज्ञानको भण्डार रावण विवेक फुस्कियो त म के गरौँ। दिएको त अमृत थियो, विष सम्झियो त म के गरौँ। ज्ञानको भण्डार रावण विवेक फुस्कियो त म के गरौँ। आफ्नाले नबिग्रियोस् भनी अर्थी उपदेश दिन्छन् नि। आफ्नाले नबिग्रियोस् भनी अर्थी उपदेश दिन्छन् नि। निसन्देह अपराधी मलाई ठम्याइदियो त म के गरौँ।
लिँदैछु म नारायण नेउपाने, निर्दोषज्यू हुनुहुन्छ पाल्पा, हाल साउदी अरेबियाबाट। मुक्तक 1। चोखो माया गरेको छु फकिर नसोच्नु, सौभाग्य हो यसलाई तिमी पीर नसोच्नु। चोखो माया गरेको छु फकिर नसोच्नु, सौभाग्य हो यसलाई तिमी पीर नसोच्नु। तिम्रै प्यारको खातिरमा मैले तयार पारेको, तिम्रै प्यारको खातिरमा मैले तयार पारेको, तिमी रम्ने दिल हो प्रिय तस्बिर नसोच्नु। मुक्तक 2। पूर्ण विराम लाग्ने रहेछ हिम्मतमा पनि, आफै भ्रममा परिन्छ आफ्नै आदतमा पनि। पूर्ण विराम लाग्ने रहेछ हिम्मतमा पनि, आफै भ्रममा परिन्छ आफ्नै आदतमा पनि। न्याय खोजेर पाइन्न आफ्ना भएनन् भने, न्याय खोजेर पाइन्न आफ्ना भएनन् भने, पक्षपाती फैसला गरिन्छ अदालतमा पनि। मुक्तक 3। मायाले मुटु पोल्दो रहेछ मन जल्दो रहेछ, आफ्नै भाग्यले बेला बेलामा छल्दो रहेछ। मायाले मुटु पोल्दो रहेछ मन जल्दो रहेछ, आफ्नै भाग्यले बेला बेलामा छल्दो रहेछ। विगतले पिरोलेकै कारण वर्तमान दबेको हो, विगतले पिरोलेकै कारण वर्तमान दबेको हो, आखिर जिन्दगी त जसरी पनि चल्दो रहेछ। मुक्तक 4। थाहा छैन अन्याय भयो कि अत्याचार भयो, ओइ नक्कली तिमीसँग सुमधुर प्यार भयो। थाहा छैन अन्याय भयो कि अत्याचार भयो, ओइ नक्कली तिमीसँग सुमधुर प्यार भयो। लाग्नलाई त दुनियाँ लागेकै हो छुटाउन भन्दै, लाग्नलाई त दुनियाँ लागेकै हो छुटाउन भन्दै, तर दुश्मनहरूको हरेक प्रयास बेकार भयो। लिँदैछु म अर्को मुक्तक। भवानी तिमल सिन्हा नेउपानेज्यू हुनुहुन्छ हेटौँडा 5बाट। मुक्तक 1। प्रेम प्राप्तिका लागि यहाँ साधना अथक हुन्छ, भनिन्छ यसमा नदेखिने अदृश्य चुम्बक हुन्छ। प्रेम प्राप्तिका लागि यहाँ साधना अथक हुन्छ, भनिन्छ यसमा नदेखिने अदृश्य चुम्बक हुन्छ। माया देखाउन मुखैले बोल्नु पर्दैन यति सम्झनु, माया देखाउन मुखैले बोल्नु पर्दैन यति सम्झनु, हरेकको प्रेम अभिव्यक्त गर्ने कला फरक हुन्छ। मुक्तक 2। जिन्दगीमा दुःखहरू भेल बनी पसिरह्यो, निकालेर फाल्छु भन्दा खिल जस्तै बसिरह्यो। जिन्दगीमा दुःखहरू भेल बनी पसिरह्यो, निकालेर फाल्छु भन्दा खिल जस्तै बसिरह्यो। पीडा भुली खुसीहरू सँगालेर राख्न खोज्दा, पीडा भुली खुसीहरू सँगालेर राख्न खोज्दा, अञ्जुलीको पानी जस्तै तप्प तप्प खसिरह्यो। मुक्तक 3। वर्षा पछिको खहरे झैँ सुक्ने खालको होइनौ हामी, पुच्छर लुकाई डराएर लुक्ने खालको होइनौ हामी। वर्षा पछिको खहरे झैँ सुक्ने खालको होइनौ हामी, पुच्छर लुकाई डराएर लुक्ने खालको होइनौ हामी। वीरताको गाथा भेट्छौ इतिहासलाई पल्टाई हेर, वीरताको गाथा भेट्छौ इतिहासलाई पल्टाई हेर, घुँडा टेक्दै दुश्मन सामु झुक्ने खालको होइनौ हामी। मुक्तक 4। तीतो हुन्छ गाली नमिठो हुन्छ सुझाव लिन सक्नुपर्छ, आफ्नो जिम्मेवारी अनि कर्तव्यलाई सम्झिन सक्नुपर्छ। तीतो हुन्छ गाली नमिठो हुन्छ सुझाव लिन सक्नुपर्छ, आफ्नो जिम्मेवारी अनि कर्तव्यलाई सम्झिन सक्नुपर्छ। यदि कोही सफलता हात पार्न चाहन्छ भने आफू पनि, यदि कोही सफलता हात पार्न चाहन्छ भने आफू पनि, निरन्तर यो समयको गति सँगसँगै दौडिन सक्नुपर्छ। लिँदैछु म बाबुकाजी बासुजी हुनुहुन्छ कटुन्जे भक्तपुर, हाल इजरायलबाट। मुक्तक 1। विदेशी संस्कारको तिमी प्रचार प्रसार नगर्नु, आचरणमै खोट लाग्ने काम बेकार नगर्नु। विदेशी संस्कारको तिमी प्रचार प्रसार नगर्नु, आचरणमै खोट लाग्ने काम बेकार नगर्नु। इज्जत भन्दा ठुलो सम्पत्ति अरू केही होइन, इज्जत भन्दा ठुलो सम्पत्ति अरू केही होइन, इमानदारीको कमाई खानु भ्रष्टाचार नगर्नु। मुक्तक 2। वीरका सन्तान हामी मृत्युसँग डर नलागोस्, गाउँमै केही गर्न छोडेर कोही सहर नलागोस्।
वीरका सन्तान हामी मृत्युसँग डर नलागोस्। गाउँमै केही गर्न छोडेर कोही सहर नलागोस्। आफ्नो सीमामा आफै काँडेतार लगाऊ। आफ्नो सीमामा आफै काँडेतार लगाऊ। हाम्रो भूमिमा छिमेकीको गिद्धे नजर नलागोस्। मुक्तक 3। बैरी यो नभुल्नु तिमी वीर गोर्खालीको पहिचान। टुलु टुलु हेरी बस्दैनौ नेपाल आमाको अपमान। बैरी यो नभुल्नु तिमी वीर गोर्खालीको पहिचान। टुलु टुलु हेरी बस्दैनौ नेपाल आमाको अपमान। गुमेका ती हाम्रा भूभागहरू फिर्ता गरी छाड्छौँ। गुमेका ती हाम्रा भूभागहरू फिर्ता गरी छाड्छौँ। चाहे हजारौँ सपुतहरूको किन नहोस् बलिदान। मुक्तक 4। मेरो हृदयमा छ ठुलो उल्झन अब चाहिएन। ए नेता हो तिम्रो झुटो आश्वासन अब चाहिएन। मेरो हृदयमा छ ठुलो उल्झन अब चाहिएन। ए नेता हो तिम्रो झुटो आश्वासन अब चाहिएन। मुखले मात्र ठिक्क पार्छौ सोझा जनतालाई हेर। मुखले मात्र ठिक्क पार्छौ सोझा जनतालाई हेर। व्यवहारमा नदेखिने दोधारेपन अब चाहिएन। लिँदैछु म बसन्त हरियालीज्यू हुनुहुन्छ कैलालीबाट। मुक्तक 1। मन मुटु र कलेजो एक एक गरेर खायो मायाले मलाई अनेक गरेर। मन मुटु र कलेजो एक एक गरेर खायो मायाले मलाई अनेक गरेर। लक्षण हेरेर प्रेम रोग हो भन्यो तर। लक्षण हेरेर प्रेम रोग हो भन्यो तर। दबाई नै दिएन डाक्टरले चेक गरेर। मुक्तक 2। लगे पनि अन्कन्टारमा समय म तँलाई जित्छु। दौडिन्छु तेरै रफ्तारमा समय म तँलाई जित्छु। लगे पनि अन्कन्टारमा समय म तँलाई जित्छु। दौडिन्छु तेरै रफ्तारमा समय म तँलाई जित्छु। यदि जिन्दगी एउटा हार जितको खेल हो भने। यदि जिन्दगी एउटा हार जितको खेल हो भने। टेकेरै खुकुरीको धारमा समय म तँलाई जित्छु। मुक्तक 3। आफै लुकिरहेको जस्तो ठान्छु झाडीमा बसेर। साहुको ऋण कहिले तिरिने होला खाडीमा बसेर। आफै लुकिरहेको जस्तो ठान्छु झाडीमा बसेर। साहुको ऋण कहिले तिरिने होला खाडीमा बसेर। आमाले दिएको एक घुटको पानी निलेर मर्न मन छ। आमाले दिएको एक घुटको पानी निलेर मर्न मन छ। खाली हात घर जान सक्दिन चिलगाडीमा बसेर। मुक्तक 4। एउटै तस्बिर बनाउनलाई कति पटक कति सय बनायो। आखिरमा दुनियाँ पुरै चकित हुने गरेर प्रेममय बनायो। एउटै तस्बिर बनाउनलाई कति पटक कति समय बनायो। आखिरमा दुनियाँ पुरै चकित हुने गरेर प्रेममय बनायो। मैले तिमीलाई हृदयमा बस्ने ठाउँसम्म बनाउन सकिनँ। मैले तिमीलाई हृदयमा बस्ने ठाउँसम्म बनाउन सकिनँ। तिमीले त मेरो तस्बिर जोडेर पनि हृदय बनायौ। अर्को मुक्तक रहेको छ राजेन्द्र पौडेलज्यू हुनुहुन्छ बुढा नीलकण्ठ 12 कपनबाट। मुक्तक 1। जे तन्त्र आए पनि ताल उस्तै गर्छन् अरिङ्गाल कमाल उस्तै। जे तन्त्र आए पनि ताल उस्तै गर्छन् अरिङ्गाल कमाल उस्तै। कहिले हुने हो घरमा सुनसान। कहिले हुने हो घरमा सुनसान जहिले लथालिङ्ग बबाल उस्तै। मुक्तक 2। मुहारका रेखा गन्यो जिन्दगीले नमेटिने खाल्डा खन्यो जिन्दगीले। मुहारका रेखा गन्यो जिन्दगीले नमेटिने खाल्डा खन्यो जिन्दगीले। अझै चढ्नुपर्ने उकाली कति छन्। अझै चढ्नुपर्ने उकाली कति छन्। नला धेर फुर्ती भन्यो जिन्दगीले। मुक्तक 3। मात्रै समीपले नै खुसी अथाह हुन्छौ पराईसँग मलाई डाहा हुन्छ। मात्रै समीपले नै खुसी अथाह हुन्छौ पराईसँग मलाई डाहा हुन्छ। मलाई मात्र हो कि संसार नै हो यस्तो। मलाई मात्र हो कि संसार नै हो यस्तो। मिल्दैन वस्तु जो त्यही अनन्त चाह हुन्छ। मुक्तक 4। भावनाका बाँध फुट्छन् छेक्न सकिँदैन। सललल बग्न खोज्यो लेख्न सकिँदैन।
भावनाका बाँध फुट्छन् छेक्न सकिँदैन, सललल बग्न खोज्यो लेख्न सकिँदैन। यस्ता पनि हुँदा रहेछन् कोही मान्छेहरू, यस्ता पनि हुँदा रहेछन् कोही मान्छेहरू, आँखैभित्र बसिरहेछन् देख्न सकिँदैन। लिँदैछु म बाबुराम नेउपाने, उत्सजी हुनुहुन्छ दमक झापाबाट। मुक्तक 1। आँसु भेल बगिरह्यो हृदयको काप चिर्दै, ग्राहक गयो प्यास मेटी म रुएको हेर्दै हेर्दै। आँसु भेल बगिरह्यो हृदयको काप चिर्दै, ग्राहक गयो प्यास मेटी म रुएको हेर्दै हेर्दै। काला कोठी नरकभित्र लाजबन्दी बनाएर, काला कोठी नरकभित्र लाजबन्दी बनाएर, पशु ठानी भोग गर्छन् तन्नासरी फेर्दै फेर्दै। मुक्तक 2। जीवन्त साहित्यले कसैलाई जलाउनुपर्छ, सुतेको ढुङ्गी समाजलाई जगाउनुपर्छ। जीवन्त साहित्यले कसैलाई जलाउनुपर्छ, सुतेको ढुङ्गी समाजलाई जगाउनुपर्छ। दुखेका आर्तमनमा मलमपट्टी लगाएर, दुखेका आर्तमनमा मलमपट्टी लगाएर, विचारको सुगन्ध छर्दै मगमगाउनुपर्छ। मुक्तक 3। चराचर जगत रहस्यमय छ व्यर्थ बहस नगर, तिमी आफै महान आश्चर्य हौ दुविधामा नपर। चराचर जगत रहस्यमय छ व्यर्थ बहस नगर, तिमी आफै महान आश्चर्य हौ दुविधामा नपर। अद्भुत सामर्थ्य छ अदम्य पाखुरी र चेतनाभित्र, अद्भुत सामर्थ्य छ अदम्य पाखुरी र चेतनाभित्र। सृष्टिमा महान युगको आफ्नै हातले उद्घाटन गर। मुक्तक 4। राहत पाउनेको भन्दा राहत बाँड्नेको जुलुस ठुलो, विज्ञापनको रहरमा विवेक र कर्तव्य बोध भुलो। राहत पाउनेको भन्दा राहत बाँड्नेको जुलुस ठुलो, विज्ञापनको रहरमा विवेक र कर्तव्य बोध भुलो। सेवाभन्दा फोस्रो लोकप्रियताको रहर जागेपछि, सेवाभन्दा फोस्रो लोकप्रियताको रहर जागेपछि, निमुखा गरिबकोमा पुग्ला के साथी राहतको कुलो। धैर्यतापूर्वक हामीसँगै बसेर अन्तिमसम्म सुनिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि यति मिठा रसिला र चोटिला मुक्तकहरू पस्किनु हुने मुक्तकारज्यूहरूलाई पनि निरन्तर साधना, साहित्यिक सफलता र उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी श्रृङ्खलाको मिठो प्रतीक्षामा बस्ने अनुरोधका साथ आजको बसाइबाट बिदा हुन्छु। नमस्कार।